नमस्कार सप्तकोशी रफ्तारमा स्वागत छ म मुना बुढाथोकी झापामा नाइरोबी फ्लाइका संक्रमित फेला मेचीनगर अर्जुनधारा र भिर्तामोड नगरपालिका क्षेत्रमा नाइरोबीका पीडित फेला परेको जानकारी लागोछत ब्राउन सुगर सहित दुईजना पक्राउ पुनेमा झापा गाउँपालिका तीनका 22 वर्षीय फरमान अली र झापा गाउँपालिका चारका 32 वर्षीय मनोज गणेश रहेको जानकारी त्रिवीको खासलाई बचाई राख्नु सबैको जिम्मेवारीपूर्ण भूमिका रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई विश्वविद्यालयलाई आधुनिक सुविधा सम्पन्न शैक्षिक संस्थाको रूपमा विकास गर्दै लैजाने विश्वास व्यक्त बलात्कार मुद्दामा बालिका भए एक वर्ष र नाबालिकाको हकमा दुई वर्ष हदम्याद बढाउन जुटे सहमति कर्णाली प्रदेशमा बालबालिकामा कुपोषणको समस्या बढ्दै देशका 10 जिल्लामा सरकारले कुपोषण हटाउने प्रयास गरे पनि बालबालिकाको अवस्था जस्ताको त्यस्तै बागमती प्रदेश सरकारले 1.5 करोड रुपियाँ खर्च गरी तयार गरेको भीमफेदी कुलेखानी सुरुङ मार्गको डिपिआर थन्काएर नयाँ सुरुङ मार्गको डिपिआर गर्न बजेट विनियोजन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अवरोधका कारण गण्डकी प्रदेशसभाको बैठक स्थगित बजेटमाथि छलफल गर्नका लागि बसेको बैठकमा एमाले बजेट त्रुटिपूर्ण रहेको बताउँदै गरे अवरोध महिला उद्यमशीलता विकासका लागि सहजीकरण कार्यक्रम रोजगार सिर्जना मार्फत आर्थिक क्षेत्रमा महिलाको सहभागिता बनाउन महिला चेम्बरले विभिन्न क्षेत्रमा तालिम गरियो आयोजना कस्तुरीको बिना सहित एक पक्राउ पनेमा पास्तर तुमेवा गाउँपालिका पाँचका शिवलिम्बु रहेको प्रहरीद्वारा जानकारी शुक्रबार शेयर बजार नेप्से परिसूचक 34.71 अङ्कको गिरावट 1,16,84,51,000 रुपियाँको कारोबार गोली लागेपछि गम्भीर घाइते भएका जापानका पूर्व प्रधानमन्त्री आबेको मृत्यु र 9 राष्ट्रिय खेलकुदका लागि कार्यकारी समिति गठन हौस् त सप्तकोशी रफ्तार यति नै सप्तकोशी टेलिभिजन हेर्दै गर्नुहोला म मुना पनि विदा हुन्छु नमस्ते